मुन्द्रेको कमेडी क्लबमा दिपासी र निरौला आउट, करिश्मा मानन्दर इन। किन गरे त मुन्द्रे अर्थात जितु नेपालले यस्तो। नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। भारतीय रियालिटी शो द कपिल शर्मा शो को नक्कल गर्दै नेपालका हास्य क्षेत्रकै स्टार जितु नेपालले सुरु गरेको मुन्द्रेको कमेडी क्लब पहिलो सिजनमै निकै चर्चाको शिखरमा रहेको कुरा पक्कै पनि तपाईलाई थाहा छ। मुन्द्रेको कमेडी क्लबको दोस्रो सिजनको पहिलो अंक पनि प्रसारण भइसकेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने उक्त कार्यक्रम आमा अग्नि मिडिया नामक युट्युब च्यानलबाट प्रसारण हुँदै आएकोमा अहिले भने जितु कमेडी नामक युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ। उक्त कार्यक्रममा एउटा महत्वपूर्ण परिवर्तन भएको छ, त्यो पनि उक्त कमेडी क्लबको अध्यक्षको अर्थात् सिजन वानमा अध्यक्षको रूपमा रहनुभएकी दिपासी र निरोलालाई आउट गर्दै जितु नेपालले करिश्मा मानन्दरलाई प्रवेश गराएका छन्। किन गरे होला त मुन्द्रेले यस्तो, आउनुहोस् यस बारेमा केही चर्चा गरौं। यस वर्ष दिपासी र निरौलाको लागि खराब वर्षको रूपमा नै रह्यो, अर्थात् उनले बोलेको एउटा केही शब्दले उनलाई नराम्ररी धक्का पुर्याएको हो। प्रकाश सुवेदीको कार्यक्रम रजतपटमा गएर उनले महानायक राजेश समालको सन्दर्भमा बोलेको कुराले दिपासीलाई निकै ठुलो खाटा लगायो। महानायक राजेश समाललाई महानायक भनिदिए आएकोमा उक्त महानायक प्रति नै दिपाश्री निरौलाले प्रश्न उठाएकी थिए। सारा राजेश समालका फ्यानहरू यति खुलेर लागे कि दिपाश्री निरौलालाई सुन्नै नसकिने गाली समेत दिए र दिपाश्री निरौलाको फिल्मै नहेर्ने, दिपाश्री निरौलाको कार्यक्रमै नहेर्ने लगायतका प्रतिक्रियाहरू पनि आउन थाले। यसै सन्दर्भमा जितु नेपालले पनि आफ्नो हास्य कार्यक्रम मुन्द्रेको कमेडी क्लबमा दर्शकहरूको सहभागिता कम हुन सक्ने र फलोअर्सहरूको सहभागिता कम हुन सक्ने, भ्युज कम आउन सक्ने अनुमान गर्दै दिपाश्री निरौलालाई आउट गरेको देखिन्छ र उनको ठाउँमा सदाबहार नायिका, नेपालकी अत्यन्तै सुन्दर नायिका करिश्मा मानन्दरलाई प्रवेश गराएका छन्। सिजन टूको पहिलो कार्यक्रममा करिश्मा मानन्दर अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गराएको पाइएको छ। यस बारेमा दिपाश्री निरौलाको भनाई भने यस्तो रहेको पायो। आफ्नो फेसबुकमा उनले लेखेकी छिन्, नमस्कार, मुन्द्रेको कमेडी शोको पहिलो सिजन सकिएर दोस्रो सिजन सुरु हुँदैछ। यसको लागि कार्यक्रममा धेरै परिवर्तनहरू पनि गरिएको छ। फेरि त्यही माया र सद्भाव कार्यक्रमलाई निरन्तर प्रदान गर्नुहुनेछ भन्ने आशा गरेको छु। मलाई पहिलो सिजनको लागि अध्यक्षको रूपमा चुनेर त्यो रमाइलो कुर्सीमा राख्ने प्रिय जितु भाइलाई धन्यवाद। यस्तै गरेर मलाई हौसला दिने शशि सर, पुष्प सर, निर्देशक रविजी लगायत सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद। त्यो भन्दा पनि धेरै धन्यवाद आदरणीय दर्शक जसले हाम्रा कमी कमजोरीहरूलाई नजरअन्दाज गरेर कार्यक्रमलाई स्वीकार गरिदिनु भयो। निकट भविष्यमा टेलिभिजनको पर्दामा केही फरक कार्यक्रम सहित उपस्थित हुनेछु, सम्पूर्ण दर्शकहरूमा नमन। यति भनेर उक्त दिपाश्री निरौलाको यस्तो स्टाटस हेर्दै गर्दा हामी सहजै थाहा पाउन सक्छौँ कि पहिलो सिजन उनले छोडेकी छिन्। यद्यपि मनमा जे भए पनि जितु नेपालप्रति उनले आभार प्रकट गरेकी छिन्। यता करिश्मा मानन्दरले फेसबुक स्टाटस मार्फत मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा आफू आउने प्रष्ट यसरी नै जानकारी दिइसकेको पाएको छ। उनको स्टाटस यस्तो छ, जीवन विभिन्न भावनाले भरिएको छ अनि हाँसो सबैभन्दा उत्कृष्ट अभिव्यक्ति हो जसले एकअर्कालाई सजिलै जोडिदिन्छ। मेरो र हामी सबैको प्रिय स्टार कमेडीको प्रखर कलाकार जितु नेपालको मुन्द्रेको कमेडी क्लबको यो दोस्रो सिजनमा परिवारको रूपमा जोडिएको छु। आशा छ हजुरहरूले यो नयाँ कोसिस मन पराइदिनुहुनेछ। जुन सुमधुर सम्बन्ध जितु र मेरो परिवारबीच थियो त्यो सम्बन्धलाई यो यात्राले अझै फराकिलो स्थान प्रदान गर्नेछ भन्ने आशा लागेको छ र जुन सम्बन्ध मेरो दर्शकसँग चलचित्रको माध्यमले जोडिएको थियो यो माध्यममा अझै प्रगाढ हुनेछ भन्ने विश्वास दिएको छु। अवश्य पनि पुरानो सिजनबाट केही प्रेरणा सापट्टि लिनेछु भनेर आफू मुन्द्रेको कमेडी क्लबको सिजन टूमा आउने करिश्मा मानन्दरले प्रष्ट पारेको पाइएको छ। खास गरी दिपाश्री निरौलाले महानायक राजेश समालप्रति बोलेको शब्द नै भारी बन्न पुगेको छ। सायद उक्त दिपाश्री निरौला अहिले महानायक प्रकरणपछि अलि अलोकप्रिय भएको जस्तो देखिएको छ। यसर्थ नै जितु नेपालले मुन्द्रेको कमेडी क्लबबाट पनि अध्यक्षमा राख्न आनाकानी गरेको देखियो। 30 वर्ष यो क्षेत्रलाई संघर्ष गरे तर त्यतिकै टुप्पो बडा पलाकी दिपाश्री सन्दर्भ चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, तर मैले
थका पंजा छ माया छपक्कै लगायतका सबै चलचित्रहरूमा जितु नेपाल केदार शर्मा अर्थात् माग्ने बुढा दीपक राजगिरी दीपाश्रु निरौला लगायत एकै ठाउँ रहेर सुपर हिट चलचित्र निर्माण गर्दै आएका छन्। के मुन्द्रीको कमेडी क्लबमा दीपाश्रुको आउट सँगसँगै करिश्माको इन हुँदै गर्दा जितु नेपाल र दीपाश्रु निरौला बीचको सम्बन्ध चिसिए के हो त? अर्थात् सहमतिमै दीपाश्रु निरौलाको अलोकप्रियता भइरहेको समयमा दीपाश्रु निरौलालाई मुन्द्रीको कमेडी क्लबको अध्यक्षबाट आउट गरिएको हो त? भविष्यमा यी दुई बीच हुने सहकार्यले नै यस प्रश्नको जवाफ दिन सक्ला। आशा गरौ मुन्द्रीको कमेडी क्लबको सिजन 2 सफल हुनेछ। मुन्द्रीको कमेडी क्लबको सिजन 2 को पहिलो अङ्कमा रेखा थापालाई अतिथिको रूपमा ल्याइएको छ। 4 अङ्क छायाङ्कन भइसकेको मुन्द्रीले आफ्नो फेसबुक मार्फत जानकारी समेत गराएका छन्। यसैबीच दीपाश्री निरौलाले उक्त कार्यक्रम फेसबुकमा सेयर समेत गरेकी छिन्। ट्रेजर राम्रो लाग्यो, अल द बेस्ट मुन्द्रु भाइ, आदरणीय करिश्मा दिज्यू लगायत सम्पूर्ण टिमलाई शुभकामना भनेर उनले लेखेको पाइएको छ।